मै खाऊँ मै लाऊँ सुख सैलवा मोज मै गरौँ मै हाँसु मै नाचौँ अरू सब मरौँ दुर्बलहरू। त्यो दुर्बलहरूको पक्ष लिएर हामीले यो अभियान चाल्न खोजेको। अब बालेनको कुरा गर्नुभयो, रवि लामिछानेको कुरा गर्नुभयो, हर्क साम्पाङको कुरा गर्नुभयो। अब रवि लामिछानेको आन्दोलनमा जहाँसुकै राष्ट्रिय झन्डा छ। तपाईहरुले थाहा पाउनु पर्ने कुरो, रवि लामिछानेको डायरीमा अबको अन्तिम विकल्प भनेको राजा हो भने लेखेको डायरी त प्रहरीले खोस्यो भनेको छ नि त। तपाईहरुले थाहा हुनु पर्यो नि त्यो कुरो। रवि लामिछानेको डायरीमा अबको अन्तिम विकल्प राज संस्था हो भनेर लेखेको छ। त्यस्तो किसिमले लेखेको डायरी प्रहरीले खोस्यो भनेर मिडियामा आएको छ नि त। त्यो तपाईहरुले थाहा हुनु पर्यो। मैले त आजै सुन्दैछु। मैले त फेसबुकबाट देखेको। तपाईले तहकीकात गर्नुहोस् हो कि होइन। रवि लामिछानेको डायरीमा अबको चाहिँ नि विकल्प भनेको राजा हो भनेर लेखेको डायरी प्रहरीले खोस्यो भन्ने आएको छ नि। तपाईले थाहा हुनुपर्छ। थाहा नभए त तहकीकात गर्नुहोस्। भने रवि लामिछानेको आन्दोलनमा राष्ट्रिय झन्डा किन देखाए त? आएको छैन। सबैले आफ्नो स्वार्थ सिद्ध गर्ने यो मुलुक अहिलेका नेपालीहरूको मात्रै भोग्ने भूगोल हो। त्यसपछिका भोलिका नेपालीहरूका लागि देश चाहिँदैन भने जस्तो गरिकन जसरी गतिविधिहरू हरेक क्षेत्रबाट भइराखेका छन् यो अत्यन्तै निन्दनीय छ। यसमाथि प्रश्न उठाउनका निमित्त हामीले यो प्राज्ञिक मञ्चको गठन गरेका छौँ। म योभन्दा धेरै अहिले म नभनौँ, केही यहाँहरूका जिज्ञासाहरू भएछन् भनेपछि अन्त्यमा यहाँहरूले भन्नुहुनेछ। म यो हामीले प्राज्ञिक मञ्चको एउटा प्रेस वक्तव्य तयार गरेका छौँ। सबैलाई म हार्दिक नमन अर्पण गर्दछु र यस नेपाल प्राज्ञिक मञ्चका प्रमुख आयोजक अनिल योगीजीको प्राकथन र वरिष्ठ सामाजिक अभियन्ता आदित्यमान श्रेष्ठज्यूद्वारा वाचन गरिएको यो नेपाल प्राज्ञिक मञ्चको अवधारणा पत्रबाट सबै कुरो स्पष्ट भइसकेको छ। मैले बोलिराख्नुपर्ने आवश्यक केही पनि छैन। तर यहाँहरूलाई आइदिनु भयो, धन्यवाद भन्नको लागि म बोल्दैछु। अब हाम्रा साथीहरूले यहाँहरूको जो लोकप्रिय सञ्चार माध्यममा आएर चाहिँ अन्तर्वार्ता दिनुहुनेछ यो विषयमा। यसरी तपाईहरुले चाहिँ वातावरणलाई सहज बनाइदिनुहोस्। र एउटा कुरो के भनेदेखि यो नेपाल प्राज्ञिक मञ्चको चाहिँ गठन किन भयो भन्ने बारेमा अनिलनाथ योगीजीले भनिसक्नु भएको छ। तैपनि यसको आवश्यकता र बाध्यता के हो त भने नेपाल इन क्राइसिस भनेको जस्तो नेपाल अहिले अन्यलको अवस्थामा छ। के गर्ने कसो गर्ने? त्यो अन्यलको अवस्थामा कस्ता छन् भने निमुखा जनताहरू जस्तो कवि शिरोमणि लेखनाथ पौड्यालको एउटा सत्य सन्देश भन्ने एउटा कविता छ। मै खाऊँ मै लाऊँ सुख सैलवा मोज मै गरौँ मै हाँसौँ मै नाचौँ अरू सब मरौँ दुर्बलहरू भन्ने अवस्था छ। र अहिले सर्वसाधारण नेपाली जनताले राजनीतिको कुरा गर्दैन। हाम्रो धर्म कता हरायो? हाम्रो धर्म कता हरायो? यी धर्मछाडाहरूले के गरे भने धर्मको चिन्ता गरेको छ। हाम्रो राष्ट्रिय पहिचान खै भन्छ? राष्ट्रिय पहिचान भनेको राजा। त्यही अहिले चाहिँ सर्वसाधारण जनताले धर्म र राजाको कुरो गर्छ। ती सर्वसाधारण जनताको मनको कुरालाई बुझेर त्यसको आवश्यकता परिपूर्तिको लागि नेपाल प्राज्ञिक मञ्चको गठन भयो। र नेपाल प्राज्ञिक मञ्च कुनै पनि राजनीतिक दलको भ्रातृ सङ्गठन होइन, कुनै पनि संस्थाको एजेन्ट पनि होइन। स्वस्फूर्त रूपले मन मिलेका के प्राज्ञिक साथीहरू मिलेर आफ्नै खर्चले यो मञ्चको गठन गरे। अब यसमा पूर्व पश्चिम उत्तर दक्षिणका केही साथीहरूलाई समावेश गर्न आवश्यक छ। त्यसको लागि हामीले सल्लाह गर्दैछौँ। अनि अर्को कुरो, यमनले यो भारतलाई खान खोज्यो भनेर आजभन्दा ईसापूर्व 4औं शताब्दी तक्षशिला विद्यापीठका आचार्य विष्णुगुप्त चाणक्यले विद्यापीठको घेरा तोडेर बाहिर आएर मैले अभ्यास गर्नुभयो। आफू राजा भएन, एउटा वनवासी चन्द्रगुप्त मौर्यलाई एउटा पात्र बनाएर यमनबाट यो भारतवर्षलाई जोगाएको थियो। त्यस्तै
यो आक्रान्त नेपाललाई कसरी सभ्य र सुसंस्कृत तर्फबाट अगाडि बढाउने भन्ने यसको लक्ष्य हो। त्यसपछि नेपाल मात्रै होइन, अहिले विश्व आक्रान्त छ। विश्वलाई हिमालयको देश नेपालले कस्तो सन्देश दिने त, त्यो कुरा पनि हामीले सोचेका छौँ। अहिले प्राज्ञिक व्यक्तिहरूको दायित्व भनेको प्रतिवाद र प्रतिपाद। प्रतिवाद भनेको के हो? हाम्रो च्यालेन्ज हाँक अहिले भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूसँग छ। हामीले भनेको कुरो नेपालीले पत्याउँदैन। एउटा विदेशी आएर यसो हो भनिदियो भने हो भन्छौँ। एउटा भारतबाट कोही एउटा जोगी आयो, कोही पण्डित आयो, यसो हो भने हो भन्छौँ। तर ती भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूको सिद्धान्तलाई हामीले प्रतिवाद गर्न सक्नुपर्छ र आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्नुपर्छ। र हाम्रो अहिलेको च्यालेन्ज भनेको प्रतिवाद र प्रतिवाद। के कुरामा प्रतिवाद गर्ने, के कुरामा प्रतिपादन गर्ने भन्ने कुरो अब हाम्रो यस्तै गोष्ठीहरूमा यसको विवेचना हुनेछ। र अब यो सडक आन्दोलन गर्ने संस्था होइन, विचारको सम्प्रेषण गर्ने। विचारको सम्प्रेषण पनि तपाईँहरू जस्तो लोकप्रिय माध्यमबाट, अहिले आइटीको जमाना छ, यो सम्प्रेषण गर्ने। र काठमाडौँमा कम्तीमा पनि महिनामा एकपटक गोष्ठी गर्ने। त्यसपछि यो 2082 सालको असारसम्म मेचीदेखि महाकालीसम्म नेपालका मुख्य स्थानहरूमा गोष्ठी गर्ने। त्यसमा गणतन्त्रको उपलब्धि, धर्मनिरपेक्षताको उपलब्धि, सङ्घीयताको उपलब्धि के भयो त, के उपलब्धि भएन भन्ने कुराको त्यहाँ समीक्षा गर्छ, विवेचना गर्छ। कसैले गाली गलौज गर्ने होइन, तर्कको आधारमा, प्रमाणको आधारमा विवेचना गर्ने। अब यो चाहिँ नै गणतान्त्रिक राज्य पद्धति, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नेपालको लागि अभाव सिद्ध रहेछ भन्ने कुरो सर्वसाधारण जनतालाई सुशिक्षित गराउने उनीहरूले चाहेको कुरो त्यही छ। त्यसैले यसको विकल्पको रूपमा के हो त भने, अघि सत्ययुगमा धर्मनीति माथि, राजनीति तल थियो। तर अहिले नेपालमा के छ, अथवा विश्वमा नै अर्थनीति माथि, राजनीति तल, त्यहाँ माथि धर्मनीति छ। त्यस कारणले राजाले धर्म मान्ने हो, धर्मले राजा मान्ने हो। अब यहाँ राष्ट्र र राष्ट्रियताको कुरा गर्ने धेरै छन्, हिन्दू राष्ट्रको कुरा गर्ने पनि धेरै छन्, तर राजतन्त्रको कुरा गर्दैन कसैले। किन सम्पूर्ण वैदिक वाङ्मय, राजोवाच, ऋषिरुवाचबाट, कथोपकथनबाट चाहिँ यसको सम्पादन भएको छ। किन राजा बिनाको गणतान्त्रिक हिन्दू राष्ट्र कहीँ पनि हुन सक्दैन। त्यस कारणले राजाले पनि धर्म अन्तर्गत रहनुपर्छ। जस्तो अहिले त्यहाँ मानक मुद्राको कुरा भयो, आजभन्दा 1600 वर्ष अगाडि त्यहाँ एउटा चाहिँ 2 पताका युक्त झन्डा छ, ठाडो गरेर राखेको। त्यसमा एउटा सिंह छ, सिंहले यसो रेटाउको निहुराएको छ। त्यहाँ यसो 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 भनेर व्याख्या त गर्दैन। त्यो मूर्त कुराको अमूर्त व्याख्या के हो त? मैले कसरी व्याख्या गरेको छु भने, झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। त्यस कारणले सिंहले किन झन्डालाई शिर निहुराएर ढोके त? राजाले पनि सार्वभौम सत्तालाई मानेर अनि राज्य गर्नुपर्छ भने यसको चाहिँ सङ्केत हो। त्यस कारणले सबभन्दा पहिले वैदिक सनातन अधिराज्य नेपाल अनि संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र, त्यसपछि बल्ल राजनीतिको पाटो आयो। कस्तो व्यवस्था सुहाउने त नेपाललाई? अब अहिले के भन्छन् त, गणतन्त्र ठिक, यसको निर्विकल्प छैन, के अरे यो निर्विकल्प हो, यसको विकल्प छैन भन्छ। कोही चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भन्छ, कोही व्यवस्था गणतन्त्र हो तर हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। अब कुरा छेडेर भन्दाखेरि माओवादीका गुरुको मोहन वैद्य, तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, मोहन वैद्यले अहिले के भन्छन् त, माओवादीको घेराबाट बाहिरिनु भयो उहाँ। राजा नभइकन साध्य छैन, राजासँग मिल्नुपर्छ भन्छ मोहन वैद्य। अब यहाँ नेवार कट्टर, नेवार नजागिकन केही हुँदैन भन्छ। भक्तपुरका नारायणमान बिजु चाहिँ कम्युनिस्ट, राजा नभइकन हुँदैन भन्छ। यस्तो अवस्था आएको छ। अनि अहिले एमाले भन्यो, माओवादी भन्यो, के भन्यो अहिले त केही पनि थिएन। उहिले नक्सलाइट झापातिरका टाउको काट्ने, ती टाउको काट्ने मध्येको सिनियर
मोस्ट को त मोहनचन्द्र अधिकारी। मोहनचन्द्र अधिकारीले त्यही टाउको काट्ने भने आफ्नो जिन्दगी लगानी गरे। 51 वर्षको उमेरमा झल्यास बिउजनु भयो। मेरो काम त गल्ती रहेछ। 51 वर्षमा बिहा गर्नुभयो, धार्मिक कार्यमा लाग्नुभयो। तपाईँलाई थाहा होला टुँडी खेलमा चाहिँ एउटा धार्मिक अनुष्ठानको आयोजना गरे। कोही राजा रानी युवराज कोही नपाएर अधिराज कुमारी श्रुतिलाई प्रमुख अतिथि बनाएको छ मोहनचन्द्र अधिकारीले। मोहनचन्द्र अधिकारी पछि यो श्रीकटुवाहरूको नेता को त? राधाकृष्ण मैनाली। राधाकृष्ण मैनालीले योभन्दा अगाडि नै श्रीमान ज्ञानेन्द्रको शाही कालमा मन्त्री पनि खाइसक्यो। उहाँका भाइ सिपी मैनाली नागरिक राजा चाहिन्छ भन्छ। अहिले माओवादीबाट फुटेर गएका डाक्टर बाबुराम आचार्य मन्दिर चारेर हिँडेको छ। धर्म संस्कृतिको कुरो गर्छ, पछुताएको छ। पछुताएर के गर्ने? त्यस कारणले आम नेपाली जनताको इच्छा जसले यो गणतन्त्र ल्यायो, जसले धर्मनिरपेक्षता ल्यायो, जसले संहिता ल्यायो, तिनीहरू नै यो विरोधीमा छन् भने जनता झुक्किएको रहेछ। र जनता नझुकिन् भनेर गणतन्त्रको समुचित समीक्षा गर्ने, यसको विकल्पको रूपमा अनि वैदिक सनातन अधिराज्य नेपाल। किनभने सनातन भनेको त आदिवासीको पनि सनातन छ, बौद्धको पनि सनातन छ, सबैको सनातन छ। त्यो सनातनभित्र यो अडेको छ। किनभने वेदो अखिल धर्म मूलम, वेद भनेको सबै धर्मको मूल हो भनेको छ। यो वैदिक साहित्य जस्तो पुरानो साहित्य विश्वमा कुनै पनि समुदायको छैन। त्यही कारणले वैदिक सनातन अधिराज्य नेपाल, त्यसपछि संवैधानिक राजतन्त्र अनि नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि अनि वातावरणको सिर्जना गर्ने। त्यसमा हामीले अब आचार्य विष्णुगुप्त चाणक्यको चरित्र आफूमा विकास गरेर अब हामी यहाँ जान्छौँ। मैले फेरि प्रश्न गर्न चाहन्छु, यो कुनै पनि राजनैतिक दलको चाहिँ भ्रातृ सङ्गठन पनि होइन, कुनै संस्थाको एजेन्ट पनि होइन, सडकमा गएर सडक आन्दोलन पनि गर्ने होइन। र पछि परिआएछ भने कुनै सार्वजनिक थलोमा गएर एउटा सार्वजनिक कार्यक्रममा हामी भाषण पनि गर्छौँ। तर अहिलेको हाम्रो उद्देश्य इन्डोर घरभित्रै बसेर, हामीलाई धेरै मान्छे पनि चाहिँदैन, 50 देखि 150 मान्छे भयो भने सुसूचित गराउने, प्रशिक्षण गराउने, यो हाम्रो उद्देश्य यो हो। तपाईँहरू आइदिनु भयो। अब हाम्रो साथीहरू आएर तपाईँहरूसँग अन्तर्वार्ता दिनुहुन्छ, यसले सहयोग गर्नुहोस्। अब हाम्रो विभिन्न किसिमको गोष्ठीहरू हुन्छ, त्यो गोष्ठीमा एकैचोटि राजनीतिमा हामी हामफाल्दैनौँ। सबभन्दा पहिले नेपालको भूगोल के हो त? हाम्रो गौरवशाली चाहिँ नि इतिहास के हो? हाम्रो सामाजिक संरचना के हो? धार्मिक सहिष्णुता के हो? सांस्कृतिक समन्वय के हो? त्यो बारेमा अवगत गराउँ। त्यो बारेमा अवगत गराएपछि अनि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको समीक्षा गर्ने। त्यतिकै यो ठिक छैन भन्दैनौँ हामी। यदि प्रमाणले यो बेठिक भयो, त्यसपछि बल्ल हाम्रो विकल्प भनेको हामी जान्छ। अब यहाँ भगवानले चाहिँ जुटाउँदो रहेछ मान्छेलाई। एकजना लमजुङतिरको अक्षय अधिकारी अहिले पनौतीतिर बस्नुहुन्छ, मसँग जोडी नआउनुभयो, भगवानले पठाए। गणतन्त्र र स्वतन्त्र भन्ने किताब लेख्दै हुनुहुन्छ उहाँले। 2082 सालको जेठ 19 गते लोकार्पण गर्ने अरे। अनि मैले उहाँलाई के भने भन्दाखेरि, तपाईँले लेख्नुहोस्, तपाईँकै हिसाबले प्रकाशित गर्न, तर तपाईँको चाहिँ नि गणतन्त्र र स्वतन्त्र, गणतन्त्र कि स्वतन्त्र भने गणतन्त्र होइन स्वतन्त्र भन्ने किताबको लोकार्पण नेपाल प्राज्ञिक मञ्च भन्ने एउटा संस्था गठन हुँदैछ, त्यसले लोकार्पण गर्ने भनेर मैले उहाँलाई वचन दिएको छु। त्यता पनि चाहिँ छन्। अब हाम्रो चाहिँ यो वेबसाइट खुल्छ भरेदेखि, साथीहरू पनि जोडिएर आउला, हामीलाई गाली गर्ने पनि आउला, समर्थन गर्ने पनि आउला। किनभने आजदेखि हाम्रो जिन्दगीमा नयाँ अध्याय सुरु भयो। नयाँ अध्याय सुरु भयो। हामी यो दिशातिर कसैले गाली गलौज गर्ने भने ढुङ्गा हानी पनि होइन, सभ्य तरिकाले वातावरण बनाउने। त्यो वातावरण अब वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र अनि नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको लागि हामी अग्रगमनतिर
हामी जान्छौँ। अब हाम्रो चाहिँ उद्देश्य यो वैदिक उद्देश्य, राष्ट्रधारयेत् ध्रुवम, राष्ट्रले स्थिरता धारण गरोस्, वयम राष्ट्रिय जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भएर जारौँ, उत्कृष्ट राष्ट्राय कृति निश्चय, राष्ट्रको लागि चाहिँ निश्चय गरेर तिमी उठ। यही तीनवटा वेद वाक्यबाट हामी अभिप्रेरित छौँ। हामीले आफूमा सकभर आचार्य विष्णुगुप्त चाणक्यको चरित्र विकास गरेर यो अगाडितिर हामी लम्कन्छौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूले धन्यवाद छ, हामीले सहयोग गर्नुभयो, पछि पनि सहयोग गर्नुहुनेछ। यति भन्दै म आजलाई बिदा हुन्छु। हाम्रा कार्यक्रमहरूमा आइदिनुहोस्, यहाँ सम्प्रेषण गरिदिनुहोस्, तपाईँहरूलाई पनि पुण्य लाभ हुन्छ। हवस् त, सबैको जय कल्याण। भन्नु। अहिलेको राजनीतिक संसारको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? यहाँको त प्रायः मञ्च होइन, बौद्धिकको एउटा सङ्गठन हो, कसरी हेर्नुहुन्छ अहिलेको राजनीतिक घटनाक्रमलाई, लोकतन्त्र जनतन्त्र पछिको वैकल्पिक शक्तिहरूलाई अलिकति त्यस्तै तरिकाले हेरिरहेको छ? यसको लागि आनन्द श्रेष्ठले दिनुहोस् जवाब। होइन, यो त मैले त अघि नै भने। अब हाम्रो यो अवधारणा पत्रमै पनि आयो, अवधारणा पत्रमा पनि आयो। म त 78 वर्षको बुढो, म राजनीतिक व्यक्ति होइन। तर अब आजको दिनदेखि मेरो टाइपिस्ट कम क्लर्क भनेको जस्तो कि टाइपिस्ट मात्रै पनि होइन, क्लर्क पनि होइन, यो अर्ध राजनीति हो। भनौँ भने अर्ध राजनीति, तर यो मुख्य राजनीति भने मुख्य राजनीति। यसमा म होमिएँ। अब आजबाट राजनीतिमा प्रवेश गरेँ आज, किनभने यसको संयोजक त भइखाएको त मै भएँ। हामी त यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको विरुद्धमा छौँ, ठाडो भाषा बोल्ने हो भनेदेखि त। तर मेरो चुनावी राजनीति होइन। यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यी यावत कुराहरू छन् नि, यो भनेको नेपाली जनताले ठुलो मूल्य चुकाएर, चाहे 62-63 आन्दोलन भन्नुहोस्, चाहे 47 सालको जनआन्दोलन भन्नुहोस्, त्यसपछि 52 सालको विश्वको उत्कृष्ट मध्येको एउटा यो व्यवस्था हो भनिन्छ। अब तपाईँहरूले अहिले कुन व्यवस्था वा कुन पक्षको वकालत गर्दै हुनुहुन्छ भने राज संस्था, हिन्दू राष्ट्र, जुन हिजो हामीले भोगेर आइसकेका छौँ। हिजो भोगेर आइसकेको ठाउँमा फेरि फर्किने कि अब यहाँबाट अगाडि बढ्ने? तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तित्व त अलिक अगाडि बढ्नु पर्थ्यो कि भन्ने पनि प्रश्न होला नि जनताको। के भन्नुहुन्छ? होइन, अब प्राज्ञिक व्यक्तिहरूको कामै त्यही हो। मैले अघि नै भने आचार्य विष्णु चाणक्यको कुरो। अब यो व्यवस्थै ठिक छैन भन्ने कुरो त मैले भने त मोहन वैद्यले ठिक छैन भन्यो, नारायणमान विजुले ठिक छैन भन्यो, मोहनचन्द्र अधिकारीले ठिक छैन भन्यो उहिल्यै, यो गणतन्त्र आउनुभन्दा अगाडि। राधाकृष्ण मैनालले ठिक छैन भन्यो, सीपी मैनालले ठिक छैन भन्यो, कतिजनाको नाम लिने? अब ठिक छैन भन्यो। मैले अघि नै बाबुराम आचार्य त अहिले मन्दिर चारेर हिँडेको छ, धर्मको कुरो गर्छ। त्यस कारणले प्राज्ञिक व्यक्तिहरूको कामै त्यही हो। हामी चाहिँ नि भोलि सत्तामा हामी जाने होइन, सत्तामा हामी जाने, हामी त एउटा चाहिँ नि स्वच्छ वातावरण निर्माण गर्ने भनेका छौँ। हाम्रो काम चाहिँ नि अहिले मैले भने नि जनताहरू निरीह छन्, ठुला नेताहरूले यो व्यवस्था ठिक छैन भन्छ। अब दुई पटकसम्म चाहिँ नि अरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधान संशोधन हुनुपर्छ भने 1-2वटाको चाहिँ स्वार्थपूर्तिले संशोधन गर्ने हो। त्यो संशोधन गर्नलाई त फेरि संविधान सभा हुनु पर्यो भने संविधानलाई राष्ट्रलाई उनीहरूले खेलाँची बनाउने, उनीहरूको खेलाउन हो र स्वार्थपूर्तिको खेलाउन हो। 2 वर्ष 2 अवधिसम्म अरबौँ रुपियाँ खर्च भएको छ। अनि संविधान परिवर्तन भन्छ के? स्वार्थपूर्तिको लागि संविधान परिवर्तन गर्न चाहेको भनेपछि अब यो संविधानलाई त अहिलेकै यो संविधानलाई यो व्यवस्थालाई अहिलेको सत्ताधारीहरूले नै मानेको छैन। त्यही कारणले उनीहरूको कुरो चाहिँ छोडिदिउँ। निमुखा जनताको धर्म खोजेको छ, राजा खोजेको छ। जस्तो चीनले सिङ्गानुकलाई हटायो नि त, हटायो नि, फालिदियो। 25 वर्षको निर्वासनमा बस्यो, तर त्यहाँ सांस्कृतिक अन्यल भयो, सामाजिक अन्यल भयो। ओहो, एउटा संवैधानिक राजा त चाहिँदो रहेछ भने चीनले सिङ्गानुकलाई फाल्यो, आऊ आऊ भनेर अहिले उसैले सिंहासनमा ल्याएर थेचारेको छ। संवैधानिक राजतन्त्र भएर बसेको छ। हामीले चाहेको निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र भनेको छ।
त्यो हाम्रो राष्ट्रिय पहिचान हो। र अब भारतमा बहुदलीय व्यवस्था फस्टाएको छ, त्यो उसको विशेषता। चीनमा साम्यवाद फस्टाएको छ, त्यो उसको विशेषता। तर नेपालको आफ्नो छुट्टै विशेषता हुनुपर्छ। र अहिले विश्वले नेपालतिर हेरिरहेको छ, भारततिर होइन। वैदिक सनातन धर्मको मूल नेपाल हो, नेपालको हिमाल हो, हिमालयको देश नेपाल। त्यहाँ विश्वलाई सन्देश दिनुपर्छ भनेपछि अब अहिलेको गणतान्त्रिक नेपालले विश्वलाई सन्देश दिन सक्दैन भन्ने हाम्रो अभिप्राय। तर हिजो राज संस्था त हामीले 240 वर्ष भोगेर आयौँ, गणतन्त्र आएको त जम्मा 18-20 वर्ष मात्रै हुँदैछ। यो बालकैको गणतन्त्रलाई निमोट्ने जुन प्रयास भइराखेको छ भनिन्छ, गणतान्त्रिक नेताहरूले त्यो भन्छन्। अहिले रवि लामिछाने, त्यसपछि बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता गणतन्त्रका सुन्दर फुलहरू भनेर भनिन्छ। यस्ता किसिमका व्यक्तिहरू जसरी आइराखेका छन्, राजनीति बिस्तारै सुध्रिँदै जाने थियो। यो राजावादीहरूले राज संस्था हुनुपर्छ भन्नेहरूले चाहिँ राजनीति इजोरिराखेका छन् भनिन्छ नि। यसैमा जोडेँ मैले पढ्न यो अलिकति यसलाई संविधानमा पनि संशोधन गरेर जाँदाखेरि यो सबै विषयवस्तुहरू समेटिन्छ। यहाँहरू पनि प्राज्ञिक व्यक्तित्वहरूलाई पनि राखेर संविधान संशोधन गर्दा यो चाहिँ सुगन्धित हुन्थ्यो कि भन्ने धेरैको धारणा छ, विश्लेषण आइरहन्छ होइन। यो सबै जोडेर चाहिँ अब यसमा राजा किन चाहियो? यदि पृथ्वीनारायण शाह नभएको भए, पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह नभएको भए अहिले हामी जनगण मनतिर जान्थ्यौँ, त्यो कुरो पक्का। राजा महेन्द्र नभएको भए नेपालको पहिचानै हुने थिएन। युएनमा गएर चाहिँ असंलग्न परराष्ट्र नीतिको नेता नै राजा महेन्द्र हो। त्योभन्दा अगाडि जङ्गबहादुर नभएको भए नेपालको सिमाना सुरक्षा हुने थिएन। जङ्गे पिलर एउटा साँझमा एउटा उखेलिएको छ, बेलुका एउटा उखेलिएको छ भने पृथ्वीनारायण शाह, जङ्गबहादुर। हामी जङ्गे शासन भन्छ, जङ्गे शासन चाहिएको छ अहिले, तर हामीले जङ्गे शासन चाहिएको होइन। जङ्गे पिलर उखेलिँदैछ। त्यस कारणले हाम्रो एउटा पहिचान, नेपाललाई मात्रै नै विश्वलाई पहिचान दिने। अहिले विश्वले पश्चिमाहरूले पूर्वतिर फर्केर हेरेको छ, यो वैदिक धर्म दर्शन के रहेछ त, संस्कृति के रहेछ। हामी त्यसलाई बहिष्कार गर्दै गएका छौँ, पश्चिमाहरूले त्यसलाई खोज्दैछ। त्यही कारणले यो पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, अनेक सिद्ध साधकहरूको साधना थलो यो। त्यही कारणले वैदिक सनातन अधिराज्य कायम गराएर अब तपाईँहरूले पाइलट बाबा अस्ति दिवंगत हुनुभयो, पाइलट बाबाको दुईवटा भोलोमा छ कि त हिमाल कहाँ रहा है भन्ने छ। त्यो हिमाल कहाँ छ? हिमाल त नेपालमा छ। त्यो हिमालयको सन्देश भनेको वैदिक सन्देश हो। त्यो कुरालाई हामीले विश्वलाई सन्देश दिन खोज्यौँ भने राष्ट्रवादी राजावादी जुन जनताको मनलाई आकर्षित गर्न खोजेको छ। बाबुराम आचार्य झल्यासे बिउँछु त्यहाँ मन्दिर चारेर हिँड्छ, धर्मको कुरो गर्छ, संस्कृतिको कुरो गर्छ। उहिले पृथ्वीनारायण शाहको चाहिँ टाउको फुटाल्ने मान्छे, अहिले म चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नि जन्मथलोमा आएँ भनेर चाहिँ उहाँ गोर्खा दरबारमा गएर फोटो खिच्छ, सम्प्रेषण गर्छ। बाबामा भेट्दाखेरि पोखरातिर गएर भेटेँ नि, मनोकामनामा गएर बाबामासँग भेटेको छ। त्यस कारणले यो चाहिँ नि नेताहरूको क्रियाकलाप र वचनबाट नै यो व्यवस्था ठिक छैन, हामीले मास्न खोजेको होइन, यो व्यवस्था गइसक्यो भन्ने यस्तो हो भएको। ल अब अरू कुराहरू हाम्रो गोष्ठीतिर आउनुहोस्। अनि फेरि हामीले नेपालको अब राजनीतिक व्यवस्था कस्तो, परराष्ट्र नीति कस्तो, परञ्चायत आर्थिक नीति कस्तो, शैक्षिक नीति कस्तो, धार्मिक सामाजिक सांस्कृतिक नीति कस्तो, विकास निर्माणको आयोजनाको पूर्वाधार कस्तो, त्यस्तो बारेमा यो माघ महिनामा हामीले एउटा चाहिँ बुद्धिजीवी सम्मेलन गर्दैछौँ। त्यो बुद्धिजीवी सम्मेलनमा यो गणतन्त्र भनेको निर्विकल्प हो भन्ने व्यक्तिलाई पनि हामीले बोलाउँछौँ। तिमीहरूको यो कार्यपत्र काम छैन भनेर थुकेर च्यात्ने व्यक्ति पनि हामीले बोलाउँछौँ। हस् ल, धन्यवाद पत्रकार साथीहरूलाई। अरू अन्य विषयहरूमा फेरि पनि यहाँहरूलाई हामी यसरी नै उत्तर दिन्छौँ। यसलाई यो हामीले गर्ने कामको लागि यहाँहरूले आफ्नो कर्तव्य गुरुप्रतिको पनि कर्तव्य हो भन्ने ठानेर सधैँ हामीप्रति सद्भाव राख्नुहुनेछ, हामीलाई मद्दत गर्नुहुनेछ भन्ने आशा गर्छौँ। अरू केही केही छैन।
आजलाई यति गरौँ। उहाँहरू पनि सम्पादन गर्न समय चाहियो नि उहाँहरूलाई। बरु अलिकति केही एकुन कप चिया खानुहोस्। गुरुहरूको नम्बर यहाँले आफैले यसो कलेक्सन गरेर सेयर गर्नु होला। अन्तर्वार्ताहरू गर्नु पर्यो भने त्यो प्रेस वक्तव्यमा सबै कुरा हामीले समेट्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ। तर केही कुरा पत्रकारहरूलाई हामीले बोलाइसकेपछि पत्रकारहरू माध्यम हाम्रा कुराहरू बाहिर भन्नुपर्छ, हामीले के गर्न खोजे हो भन्ने कुरा प्रष्ट हुनुपर्छ भन्ने लागेर सबैको सम्मतिमा यो प्रेस वक्तव्य तयार भएको छ। म यो प्रेस वक्तव्यलाई आदरणीय वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ दाजुलाई वाचन गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँलाई त्यता लाने गयो भने माइक सार्न पर्दैन, पर्दैन, म सार्नु पुग्छु। म कहाँ यो 40-50 वर्ष उता थिएँ, अहिले फेरि यतातिर आइसकेँ। यो प्राज्ञिक मञ्चले एउटा अवधारणा पत्र तयार गरेको छ, त्यो म पढेर सुनाइदिन्छु। जुनसुकै राष्ट्रको राजनीतिक व्यवस्था त्यस देशको भूगोल, जनसङ्ख्या, जनभावना एवं समय र परिस्थिति सुहाउँदो हुनुपर्छ, किनभने विश्वव्यापी मान्यता नै त्यही नै छ। त्यसकारण कुनै पनि राजनीतिक विचारमा आधारित व्यवस्था गौण विषय हो, किनभने आफ्नो देशको अवस्था अनुसारको राजनीतिक व्यवस्था हुनुपर्दछ। अत कुनै पनि राजनीतिक व्यवस्था कुनै पनि देशको लागि फाप अफाप नभएर त्यस देशको जनभावना र परिस्थितिमा उक्त राजनीतिक व्यवस्थाको निश्चितता र स्थिरता कायम रहेको हुन्छ। अनादिकालदेखि नै नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा विकसित हुँदै आएको छ। नेपालमा किराँतदेखि लिच्छवी, मल्ल र शाहकालसम्म राजतन्त्रात्मक व्यवस्थाको लामो गरिमामय परम्परा विकास हुँदै आएको छ। सत्ययुगमा नेपालीका पुरी नामले विख्यात यो देश आज नेपाल अधिराज्यका रूपमा विश्व प्रसिद्ध छ। चन्द्र र सूर्य अङ्कित त्रिकोणात्मक दुई पताका युक्त राष्ट्रिय झन्डा नेपालको शान र निशान हो। आजभन्दा 1600 वर्ष अघिका लिच्छवी राजा मानदेव प्रथमको मानाङ्क मुद्रामा नेपालको दुई पताका युक्त राष्ट्रिय झन्डाको अस्तित्व प्रष्ट रूपमा पाइन्छ। वैशालीका लिच्छवीहरू गणतन्त्रवादी थिए। उनीहरू वैदिक सनातन धर्मलाई पूर्णतः मान्दैन थिए। अत लिच्छवीहरू व्रात्य कहलाउँथे। तर ती गणतन्त्रवादी र व्रात्य लिच्छवीहरूले नेपालमा आएर कुशलतापूर्वक राजतन्त्रको विकास गरे, आर्य मर्यादालाई पूर्ण रूपले स्वीकार गरे। किनभने नेपालको प्रकृति अथवा जनभावना राजतन्त्र र आर्य मर्यादाप्रति समर्पित थियो। यदि लिच्छवीहरूले नेपालीहरूको राजतन्त्र र आर्य मर्यादाप्रतिको सद्भावलाई नबुझेर आफ्नो पूर्व संस्कार तन्त्रात्मक राज्य पद्धति र व्रात्य संस्कृतिलाई नेपालमा लाद्न चाहेको भए उनीहरू नेपालमा शासन गर्न कदापि सफल हुन सक्दैन थिए। त्यसकारण लिच्छवीहरूले नेपालीहरूको भावनालाई राम्ररी बुझेर राजतन्त्रात्मक राज्य पद्धति र आर्य मर्यादाको नीति अनुरूप शासन गरेर नेपाललाई स्वर्ण युगमा बनाए। यो बाध्यता र आवश्यकता केवल लिच्छवी कालको मात्रै नभएर आजको नेपाल र भोलिको नेपालको पनि आवश्यकता र बाध्यता हो।
गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षताको कारणले गर्दा अहिले शान्ति क्षेत्र नेपाल विदेशीको चलखेलको भूमि बनेको छ। नेपालमा भ्रष्टाचार उत्कर्ष पुगेको छ। शान्ति सुरक्षाको अभाव बढ्दै गएको छ। नेपालीहरूका बीचको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र सांस्कृतिक समन्वय छिन्न भिन्न र छताछुल्ल भएको छ। नेपाल राष्ट्र निर्माताका महत्त्वपूर्ण भूमिका खेलेका हाम्रा पुर्खाहरूले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको अवधारणा विपरीत बाटोमा राज्यलाई लैजान खोज्दा नेपालको स्वाधीनता खतरामा परेको छ। त्यसकारण नेपालको परराष्ट्र नीति सन्तुलित छैन। त्यसैले मित्र राष्ट्रहरूसँग नेपालको दैत्य सम्बन्ध चिसिएको छ। देशको आर्थिक नीति राम्रो नभएकोले नेपालीहरू धमाधम विदेशिन थालेका छन्। विदेशी मुलुकलाई युवा शक्ति बेचेर देश बेच्ने काम नीतिगत रूपमा रोकिनुपर्छ तथा आफ्नो नागरिकलाई पलायन हुन रोक्न समुचित राष्ट्रिय आर्थिक नीति जरुरी छ। राष्ट्रको आफ्नो कुशल शिक्षा नीति पनि छैन। त्यसकारण नेपाल अहिले अन्योलको स्थितिमा रहेको छ। कुनै बेला विदेशमा अन्न निर्यात गर्ने देश नेपाल अहिले पराधीन र निरीह बनेको छ। अहिले नेपालको गणतन्त्रात्मक सङ्घीय संसदमा अघि सत्ययुगदेखि अस्तित्वमा रहिआएको नेपाल देशको नाम र कम्तीमा पनि 1600 वर्ष अघिदेखिको नेपालको शान र निशानको रूपमा रहेको चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भनेर नेपाली जनताका बीचमा बहस चलाउने काम भएको छ। यो भन्दा ठुलो विडम्बना अरू केही हुन सक्दैन। त्यो गलत तर्क र बहस नेपाल राष्ट्रको स्वच्छ छवि र अस्मितालाई नामेट पार्ने परायाको दुष्प्रयासलाई नेपाली नेताहरूले देखिने नदेखिने गरी सघाउ पुग्ने काम गरे। त्यसकारण अहिले नेपाली समाज भाँडिएको छ। नेपाली संस्कृति कचपचिएको छ र नेपाल राष्ट्र विखण्डनको दिशातिर ढकेलिएको छ। कुनै अमुक राजनीतिक दल वा अन्य कुनै शक्ति सत्तामा जानु वा बाहिरिनुलाई मात्र राजनीतिमा आएको परिवर्तन भन्न मिल्दैन। राजनीतिको मुख्य विषय भनेको नेपाली समुदाय बीचको सद्भाव र एकता कायम राख्न सकियो वा सकिएन, मुख्य कुरा त्यो हुनुपर्छ। यस अवस्थामा समुदायको बीचमा सन्तुलन र समन्वय स्थापित गराउँदै राष्ट्रलाई जोगाउने र नेपाली जातिलाई सुरक्षित राख्ने विवेकको दायित्व केवल राजसंस्था र राजाको मात्रै हो। यस सन्दर्भमा राजा राजाको लागि नभएर राजा राष्ट्रको लागि भन्ने मान्यता स्थापित गर्नुपर्दछ। वर्तमान अवस्थामा पक्ष र प्रतिपक्षको भावना नरहेको देखिएकोले यी व्यवस्था निर्दलीयतातिर उन्मुख हुँदै गएको पाइन्छ। नेपालको वर्तमान गणतान्त्रिक संविधान र विधि विधानलाई अहिलेका सत्ताधारीहरूले नै मानेका छैनन्। गन्तव्यहीन यात्रामा हिँड्नेहरूले संविधान संशोधनको मनसाय राखेका छन्, जसको खासै अर्थ देखिँदैन। अहिले नेपाल भ्रष्टाचारीको देश र एउटा असफल राष्ट्रको रूपमा चिनिन थालेको छ।
यसरी वर्तमान गणतान्त्रिक संविधानबाट नेपालको सर्वाङ्गीण हित हुन सक्दैन भन्ने कुरा अहिलेका सत्ताधारीहरूकै भनाइबाट नै पुष्टि हुन्छ। अहिले सबै नेपालीहरूको मनमा गणतन्त्र कि स्वतन्त्र भन्ने भावना उत्पन्न भएको छ। नेपालीहरूले गणतन्त्रको विकल्पको बारेमा सोचिसकेका छन्। जनअभिमतलाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। यो नेपाल राज्य ईश्वरले रचना गरेको किल्ला हो। समस्त नेपाली जातिको साझा फुलबारी हो। स्वाधीन विवेक र विचार राख्ने सनातनी नेपालीहरूको प्राण हो। त्यस अर्थमा नेपालीहरूको मातृप्रेम र उच्च विचारलाई कदर गर्दै त्यस विचार र चेतनामाथि मलजल गर्नका लागि नेपाल प्राज्ञिक मञ्चको गठन भएको छ। यस नेपाल प्राज्ञिक मञ्चले सर्वसाधारण नेपालीहरूलाई नेपाली राष्ट्रियताको विकास, नेपालीहरूको गौरवमय इतिहास, नेपालीहरूका बीच अन्तर्निहित धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र सांस्कृतिक समन्वय आदि विविध विषयमा अवगत गराउनेछ। गणतन्त्रको उपलब्धि वा विकल्प विषयमा बहस छलफल चलाएर गणतन्त्र र धर्मनिरपेक्षताको समुचित समीक्षा गर्नेछ। त्यसपछि गणतन्त्र र धर्मनिरपेक्षताको विकल्पको रूपमा नेपाल राष्ट्रको सुदृढीकरण र नेपाली राष्ट्रियताको दिगो विकासका लागि वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकास निमित्त स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने यस नेपाल मञ्चको मुख्य उद्देश्य हुनेछ। अब यो केही प्रश्नहरू हुन सक्छन्, त्यसको श्री जगमानजीले गुरुङजीले त्यसको के भन्छ जवाब दिनुहुनेछ। ल, धन्यवाद आदरणीय दाजु आदित्यमान श्रेष्ठलाई। अब दाइले भनिसक्नुभयो, हामीले धेरै लामो समय पत्रकारहरूको लिने भनेका छैनौँ। यहाँहरूसँग समय छ भने अरू अन्तर्क्रियामा जिज्ञासामा पछि जाउँला। अब समग्रमा यो